नमस्कार दर्शकवृन्द अहिले हामी छौँ काठमाडौँ महानगरपालिका ओडा नम्बर एकमा रहेको कमल पोखरी स्थित यहाँ छठको लागि निकै नै भव्य तयारी देख्न सकिन्छ यसका बारेमा हामी तपाईँहरूलाई जानकार गराउँदैछौँ दर्शकवृन्द अहिले हामी छौँ कमल पोखरी छठ पूजा समितिका अध्यक्ष राजेन्द्र सिंहसँग तपाईँलाई धन्यवाद कमल पोखरीको क्षेत्रफल चाहिँ कति रहेको छ यो लगभग रोपनी जति छ बत्तिस रोपनीको क्षेत्रफलमा बनेको छ अनि यहाँ चाहिँ कतिजना भक्तजनहरू अटाउन सक्ने क्षमता छ पहिलो वर्ष दुई सय असीजनाको थियो यस वर्ष चाहिँ हामीले तिन सय बिसको घाटको चाहिँ व्यवस्था गरेका छौँ कति बुकिङ गर्नुभएको छ अहिलेसम्म दुई सय सत्तरी बुकिङ भयो अहिलेसम्मको हेर्दा दुई सय सत्तरी जति बुकिङ भइसकेको छ अनि यसको लागि तपाईँहरू आयस्रोत चाहिँ कहाँबाट ल्याउनुहुन्छ आयस्रोत हाम्रो यो व्यवस्थापनको कमिटीबाट हामीले राख्छौँ र घाटबाट चाहिँ सो इच्छाले जति दिने इच्छा छ त्यो घाट व्यवस्थाबाट उठेको पैसाबाट हामी गर्छौँ तपाईँहरूले घाटबाट उठेको पैसाले चाहिँ यहाँको व्यवस्थापनको लागि जुटाउनु भएको छ अनि यहाँको भक्तजन इनकेस बिमारी हुनुभयो भने चाहिँ तपाईँहरूको तपाईँहरूले त्यसका लागि पूर्व तयारी के गर्नुभएको छ हाम्रो यता प्रहरीबाट चाहिँ एउटा बुधवर्ष छ रेड क्रस छ हाम्रो अनि हामीले हिमाल नर्सिङ होमबाट चाहिँ एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्नेछौँ एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्नु भएको छ यो मन्दिर चाहिँ यो रानी पोखरीको मन्दिर हो हामीले सातौँ छठमा चाहिँ हामीले पशुपतिको मन्दिर बनाएको थियौँ र यो वर्ष चाहिँ हामीले यो रानी पोखरीमा चाहिँ भाइटिकाको कार्यक्रम धेरै नभए भएर चाहिँ यहाँ हामीले डुङ्गाबाट चाहिँ गएर दर्शन गर्ने र त्यहाँ बाल गोपालश्वर र रा शिवलिङ्ग राखेर चाहिँ हामीले यसपालि भाइटिकाको कार्यक्रम गराएको र यसपछि चाहिँ हामीले यो चारवटा कन्डरमा चाहिँ हामीले छठीमाईको मूर्ति हाल्छौँ ए यो मन्दिरभित्र पालि छठी माईको मूर्ति राख्ने निदो गर्नु भएको छ हरेक वर्ष हामीले जस्तै पशुपति बनाउँदाखेरि चारवटा ढोकामा छठी माईको हामीले मूर्ति राखेका थियौँ यस वर्ष रानी पोखरी बनाएको थियौँ रानी पोखरीको चारवटा ढोकामा हामी चार छठी माईको मूर्ति राख्छौँ स्वागत छ तपाईँलाई अरानीको टेलिभिजनमा हजुरको नाम मेरो नाम जितेन्द्र झा तपाईँ चाहिँ छठ पर्वको लागि व्रत बस्नु भएको छ कि छैन होइन हामी व्रत बस्दैन तर हामी यसमा चाहिँ अब काममा लागेको हुन्छु होइन अब व्रत बस्ने चाहिँ अब हाम्रो घर परिवारमा हुन्छ होइन हामी चाहिँ बस्दैन तर हामी चाहिँ यो सरसफाइ यताउता अब कामधाममा यस्तो अब सबै हामी लागिराखेको हुन्छौँ छठ पर्व चाहिँ कसरी मनाइन्छ चा। यसको स्पेसल पाटोहरू चाहिँ के के हुने छठ पर्व भनेको कस्तो चिज हो भने यो प्राकृतिकको पूजा हो है यो तपाईँको सूर्यको पूजा हो यो साझा पूजा हो यो सबैको हो होइन व्यक्तिगत कसैको एउटाको होइन होइन अब तपाईँको कस्तो छ भने यो कस्तो छ भने यो वनस्पतिबाट जोडेको चिज हो यो होइन अब त्यो गर्दाखेरि चाहिँ अब यो यो यस्तो फाइदा छ कि तपाईँको त्यो त्यो बेलामा मान्छेले त्यहाँ उभेर तपाईँको खष्टीको दिनमा यस्तो उभिएर त्यहाँ अब अर्घ नचढायो भने पनि त्यो उभिदियो भने पनि स्किनको रोग हुँदैन त्यस्तो ऊर्जा आउँछ क्या त्यो हुनुवाला छ भने त्यो न भएर पनि त्यो हुँदैन क्या त्यस्तो त्यस्तो ऊर्जा आउँछ यसमा छठ पर्व चाहिँ कति दिन मनाउनुहुन्छ नि छठ पर्व भनेको हिजो अब तपाईँको नुहाए खान खाने दिन थियो आज खर्ना छ खर्ना भनेको आज चाहिँ हिजो चाहिँ नुहाएर चोखो खाने आज चाहिँ तपाईँको के छ भने दिनभरि व्रत गर्ने बेलुका चाहिँ सक्खरको र दुधको चाहिँ त्यो खिर बनाएर चामलको खाने होइन र तपाईँको अब लौकाको सब्जी भयो रोटीमा तपाईँको घिउ तेल नलगाइकन खाने किनकि अब त्यो बिरामी हुन्छ भनेर सादा सादा भोजन गर्नुपर्छ आजको राति होइन चराएर भगवान्लाई चराएर खष्टी मातालाई त्यसपछि चाहिँ त्यो गर्छ त्यसपछि भोलि दिनभरि व्रत हुन्छ त्यसमा रातभरि पनि हुन्छ है अब बेलुका चाहिँ तपाईँको अस्थाय सूर्यको अरख दिन्छ र भोलि बिहान तपाईँको के अरे त्यो के भन्छ त्यो सूर्यको उदायको सूर्यको अरग दिएपछि सकिन्छ होइन यसमा कस्तो छ भने पानी पनि खानु हुँदैन है एक एकदम नियमनिष्ठाको पर्व हो यो होइन अब यसमा चाहिँ तपाईँको अलिकति यताउता ऊर्जे त्यस्तै आउँछ क्या पावरै त्यस्तो आउँछ कि त्यो एकदम भाइब्रेसन गर्छ त्यो राम्रो चिज हो यो एकदम त्यो राम्रो पक्ष हो र त्यो गर्दाखेरि चाहिँ यो अगाडि बढेको भरै छ नेपाल मात्रै होइन सबै सबै ठाउँमा भनौँ न मिथिलाञ्चलबाट अब सुरु भएको अब यहाँ पुरै अहिले एकदम पुरा भव्य भइसक्यो चारैतिर होइन सबैको मुखमा छठ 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 खुसी लाग्छ आनन्द लाग्छ सूर्यको पूजा हो प्राकृतिक पूजा हो यसमा त अब सबैको साझा हो नि त यसमा दलित धनी गरिब यता उता मुसलमान क्रिस्चियन यो त्यो जात त्यो म मतलबै छैन क्या यसमा सबै जातका सबै धर्मका मान्छेहरूले चाहिँ छठ मनाउँछ मनाउँछ साझा हो यो हाम्रो सँगै एउटा मुसलमान थियो अब त्यो उसले चाहिँ अब त्यो सबै दिएर त्यो चढाइदिनु भनेर चाहिँ उसको जनभावना हो क्या मान्छेको आत्मविश्वास हो यो यस्तो यस्तोप्रति कि यसमा एकदम फेरि चिताएको कुरा ठक्कै पुग्छ भनेपछि यो विशेष यो धर्म यो जात भनेर चाहिँ यो छठ पर्व तोकिएको हुन्छ छैन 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 त्यही कार त्यही कारणले त्यही कारणले यो चाहिँ तपाईँको साझा हो क्या यो सबैको साझा र यसले चाहिँ धेरै मान्छेमा ज्ञान दिन्छ कि यो ईश्वर भनेको एउटै हो दुइटा हुँदैन हाम्रो भावना त्यो फरक फरक मात्रै हुनसक्छ तर ईश्वरको जुन चिज हो त्यो एउटै हुन्छ छठ पर्वको बेलामा बिहानमा मात्रै केही मुखमा पानी नलगाउने हो कि बेलुकासम्म कति दिनसम्म भोगे भोगेबस्नु होइन आज अब कस्तो छ भने आज आज खर्ना भयो आज खर्ना दिनभरि सहन्छ है सहेर बेलुका चाहिँ त्यो चोखो खिर नुनसुन खानु हुँदैन खिर भयो होइन तपाईँको सक्खरमा बनाएको त्यो अब चिनीमा बनाएपछि केमिकल हुन्छ त्यो बनाउँदैन त्यो राम्रो मानिँदैन त्यसलाई सक्खर हुन्छ होइन अब त्यसमा तपाईँको दुध भयो त्यसमा अब त्यो सादा रोटी बनाउँछ किनकि त्यो मान्छेलाई रोगी बनाउँछ नि त्यो हो त्यो गर्दाखेरि त्यो मिल्दैन र त्यसपछि लौकाको सब्जी भयो त्यसले पावर दिन्छ जिउमा पानी ल्याउँछ किन पानी अब व्रत गरेपछि त पानी शरीरमा हुँदैन त्यो पानीको लागि त्यो चाहिन्छ चा। होइन हामीलाई चाहिन्छ चा। त्यो गर्दाखेरि चाहिँ यो त अब यस्तो राम्रो छ र भोलिपल्ट तपाईँको दिनभरि बस्नुपर्छ पानी लिनु पनि हुँदैन पानी पनि खानु हुँदैन के पनि होइन दिनभरि रातभरि त्यसपछि त्यो गरेर पानीमा उभिएर यस्तो कठोर व्रत हो यो त एकदम कठोर र श्रद्धाको व्रत हो यो त एकदम भक्तिभावको यो अलिकति चाहिँ उसमा छैन एकदम चोखो पनि हो यो त धेरै चोखो पनि हुनुपर्छ यसमा छठ पूजा गर्नको लागि चाहिँ के के सामग्रीहरू आवश्यक पर्छ यसमा तपाईँको अब बनस् मैले भनिहालेँ बने वनस्पतिबाट बने बनेको चिजहरू जुन उब्जेको चिज हुन्छ जस्तो अब गम्री भन्छ है अब चामल भनौँ न अब त्यो चामल अब त्यसमा खर्म खर्नामा चामलको अब हुन्छ युज हुन्छ गमरी हुन्छ यसमा होइन गहुँको पिठो हुन्छ होइन सक्खर हुन्छ तपाईँको यसमा चिनी युज गर्नु हुँदैन यी चिनी युज गर्नु हुँदैन होइन अब यस्तै हो अब तपाईँको एसेबाट तपाईँको सबै हरेक प्रकारको फलफुल हुन्छ मुला हुन्छ तपाईँको अब यस्तो भेन्टा हुन्छ सबै हाम्रो आफ्नै खेतको जम्मै उब्जेको त्यो बाहिरको यो त्यो चाहिँदैन यसमा यो पसलबाट किनेर ल्याएको मिठाई चढाउनु पर्दैन यसमा यसमा आफै बनाएको चोखो निचो एकदम बनाएर तपाईँको खेतमा अब त्यो उब्जेको चिज जुन हाम्रो वनस्पति छ प्राकृतिकबाट जोडेको चिज हो र जोबाट हामी बाँचिरहेछ निरोगी भइरहेछ त्यसको यो सन्देश दिन्छ यो त यता ठुलो कुरा हो यो अनि यो छठ चाहिँ स्पेसल्ली महिला पुरुषको दुईजनाको लागि स्पेसल छ कि महिलाले मात्रै दुईजनाको लागि स्पेसल छ यो दुईजनाको लागि स्पेसल हो यो जानु अनि के अरे छठ पर्व चाहिँ इन्डिङ चाहिँ कसरी गर्नुहुन्छ यसको अन्त्य चाहिँ कसरी गर्नुहुन्छ अन्त चाहिँ तपाईँको अब मैले भनिहालेन अब तपाईँको बिहान जुन हुन्छ सूर्यको बेलुका चाहिँ सूर्य अब तपाईँको के अरे अस्थायको पूजा हुन्छ रातभरि जागरण बस्छ यहाँ होइन र जागरण चाहिँ सामु वर्तालुदेखि केही कोही मान्छे जानुहुन्छ घरमा पनि दियो बालेर त्यो जागरण जागरणै बस्नुहुन्छ सुत्नुहुन्न पोखरीमै जागरण बस्नु हुन्छ हाम्रो र यहीँ हाम्रो सबै व्यवस्था मिलाएको हुन्छ होइन बस्ने ओर्नी अब ओछ्याउने सबै हामीले यहाँ मिलाइदिन्छौँ होइन र त्यो गर्दाखेरि हामीहरूको काम त्यही हो हामीहरूको काम सरसफा यताउता अब जम्मै हेरदेख गर्ने विचार गर्ने होइन र अब व्रतारोल त सक्नुहुन्न उहाँ त व्रत गर्नुहुन्छ उहाँहरूलाई त अब गाह्रो दिनु पनि हुँदैन त्यो गर्दाखेरि चाहिँ हामीले त्यो र बेलुका त्यो गरेपछि तपाईँको साँझको त्यो अर्घ दिएपछि बिह अर्घ दिएपछि भोलि रातभरि जागरण बसेर रा, बिहान चाहिँ सूर्य उदाएपछि तपाईँको जब मान्छेलाई यस्तो भावना यसमा यो पनि देखाएको छ भने हाम्रोबाट जोडेको यो चिज एकदम ठुलो छ क्या यसमा कि राति भएपछि दिउँसो पनि हुन्छ दुःख आएपछि सुख पनि हुन्छ त्यसको सङ्केत यसले दियो राति भएपछि बिहान हुँदै हुँदैन भन्ने त्यो छैन यो भावना त यस्तो छ कि तपाईँको राति भएपछि दिउँसो हुन्छ होइन राति भएपछि बिहान पनि हुन्छ भन्ने सन्देश दिन्छ उज्यालो हुन्छ देहारो भएपछि उज्यालो पनि हुन्छ त्यो दुःख भएपछि सुख पनि हुन्छ भने यो एकदम भनौँ न एकदम यो जोडेको चिज हो सूर्य भनेको त्यो साझा हो नि त सबैको साझा हो नि त होइन छठ पर्वले चाहिँ दुःख भएपछि सुख पनि हुन्छ र राति भएपछि उज्यालो हुन्छ भन्ने सन्देश दिन्छ सन्देश दिन्छ र यो सबैको साझा हो यो नेपाल मात्रै होइन विश्वमा तपाईँको भनेपछि ज जसले चाहनुहुन्छ उहाँहरूले छठ पूजा गर्न सक्नुहुन्छ र उहाँ गरेर हेर्नुहोस् उहाँ उभेर मात्रै हेर्नुहोस् उहाँ यसो दर्शन गरेर चिताएको कुरा ठक्कै पुग्छ ल चिताको कुरा चाहिँ पुग्ने एउटा होइन हामीले त्यो थ्योरी मात्र होइन प्र्याक्टिकल गरेर हामी भनिरहेको छ त्यतिकै हामीले भने स्वागत छ तपाईँलाई अरूको टेलिभिजनमा हजुरको नाम मेरो पुष्कर केसी सावित्री अगरबत्ती उद्योगको हजुर के हुनुहुन्छ जा? यो कञ्चनजङ्घाको मन्दिर चाहिँ किन यहाँ बनाउनु भएको यो हामीले यसपटक मात्रै बनाएको होइन यसपटक मात्रै बनाएको होइन हामीले कञ्चनजङ्घाले यो मन्दिर बनाउनलाई सहयोग गरेको छ हजुर यो सहयोग बनाउन के हुन्छ भने हामीले यो छठी माईको पार भन्नु भन्नु मान्छौँ हामी त हामीले योभन्दा अगाडि पनि विगत वर्षदेखि नै हामीले यो सुरुवातदेखि नै स्थापित जहाँ जति छठी माईको यहाँ पूजा हुन थाल्यौँ त्यहाँदेखि समयदेखि नै हामीले कहिले विभिन्न ठाउँमा यसमा सहयोग गर्दै आएका थियौँ र अघिल्लो वर्षदेखि नै हामीले यो मन्दिरको सुरुवात गरेका हौँ यहाँ कमल पोखरीमा मात्रै नभएर विभिन्न ठाउँमा पनि सहयोग गर्नुभएको छ विभिन्न ठाउँमा छ जस्तै मैले तपाईँको गौरीघाटमा पनि गरेको छु कुपन्टोलमा गरेको छु अरू तपाईँको मेरो के अरे यो कुलेश्वरमा कुलेश्वर पनि हामीले विगत वर्ष गर्दै आएका छौँ हामीले यो के हो भने हाम्रो यो धार्मिक कार्यक्रमको लागि चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न पर्वहरू जस्तै भयो तपाईँको मेरो शिवरात्रि पर्व भयो जो हामीले पहिला गर्ने गर्थ्यौँ पशुपतिमा पशुपति जस्ता यस्तो मन्दिर जस्ता सम्बन्ध के धार्मिक सम्बन्धी कार्यक्रममा चाहिँ हामी इन्भल्भ भएर सहयोग स्वरूप नै काम गरिरहेका छौँ तपाईँहरूले विभिन्न धार्मिक संस्थाहरूमा चाहिँ इन्भल्भ भएर सहयोग गर्दै आउनुभएको छ र यो विशेष गरी यसमा चाहिँ कति लगानीमा तपाईँहरूले सहयोग गर्नुभयो यसो छ नगद लगानी भन्दा नि हाम्रो तपाईँको लगानी अघिल्लो वर्षको भन्दा यो वर्ष अलि बढी भएको छ यो वर्ष चाहिँ जम्मा कति लगानी लाग्यो जम्मा तपाईँको यसको लाग्यो मानौ छ लाख सात लाखको एभरेजमा अरू सबै गरी यो मन्दिर मात्रै होइन अरू तपाईँको गेटहरू भयो गेटहरू पनि दुईसम्म लगाएको छु होइन अरू बाँकी सहयोगमा जम्मा पाँच छ लाख रुपियाँ छ लाख जति खर्च हुन्छ यो कमल पोखरी मन्दिर बनाउनको लागि चाहिँ एभरेजमा पाँच छ लाख लाग्यो यो चाहिँ तपाईँहरू एक्लैले बनाउनु भयो कि अरू स सङ्घ संस्थाहरूले पनि सहयोग गरेको छ यो हामी एक्लैले यो हामीले एउटा धार्मिक कार्यको लागि र छठी माई भगवान्को नामको स्वरूपमा खर्च गरेको हो तपाईँहरूको संस्थाले मात्रै यो मन्दिर चाहिँ बनाएको हामीले मात्रै बनाएको छठी माताको लागि तपाईँहरूले ला, त्यसको लागि मात्रै बनाएको हामीले माताको पोखरीको मन्दिर बनाएको हौँ यो वर्ष चाहिँ रानी पोखरीको मन्दिर बनाउनु भएको छ यो कमल पोखरीको बिचमा छ अनि यो जानको लागि चाहिँ के व्यवस्था गर्नुभएको जानको लागि हामीले ढुङ्गाको अहिले तत्काल लागि जान गराएका छौँ तर हामीले ढुङ्गाको यहाँ व्यवस्था गरेका छौँ आउँछ एकछिन पछाडि केही समय पछाडि ढुङ्गा आउँछ यहाँ यो चाहिँ स्थायी रूपमा हो कि अस्थायी रूपमा हो यो त स्थायी रूपमा त हुन सक्दैन होइन अहिले तपाईँको त्यति स्थायी रूपको त होइन यो तर अस्थायी रूपकै हो तर हेरौँ कति दिनसम्म रहन सक्छ यो अब अस्थायी रूपमा बनाएको मन्दिर यसलाई चाहिँ अब त्यो यति दिन भनेर चाहिँ त्यो सकिँदैन त्यही त हेर्दा चाहिँ अस्थायी जस्तो स्थायी जस्तो देखिन्छ होइन तर अस्थायी रूपमा बनाउनु भएको छ यो छठी माताको पूजा सकिएपछि चाहिँ यसलाई निकालेर निकालेसक दुई चार दिन रहन्छ दस पन्ध्र दिन अझै रहन सक्छ त्यस पछाडि हामी निकाल ठी माताको पूजा सकिएर दस पन्ध्र दिन राखेर अनि निकाल्नु पाउन खुसी लाग्यो र हजुरलाई पनि स्वागत छ तपाईँलाई अरणीको टेलिभिजनमा हजुरको नाम नमस्कार म राजा सावित्री अगरबत्ती उद्योगबाट म चाहिँ यो कम्पनीको चाहिँ कोअर्डिनेटर हो सावित्री अगरबत्ती उद्योगको तपाईँ कोअर्डिनेटर हुनुहुन्छ अनि कञ्चनजङ्घाले चाहिँ स्पेसली कमलपोखरीमा चाहिँ मन्दिर बनाइदिएको रहेछ यसको बारेमा के बार, भनिदिनु धन्यवाद विशेष प्रश्न सोधिदिनु भयो आ, यो चाहिँ अब छठ पर्व विशेष गरेर हाम्रो अब सबै हिन्दू परिवारमा भनौँ न हिन्दू समाजमा चाहिँ एकदमै मनाउँदै आएको विशेष गरी तराईबाट मनाउँदै आएको अब हामी काठमाडौँको बिचमा आएर यस्तो कमल पोखरीमा चाहिँ हाम्रो तराईको बासी मान्छेहरू र हाम्रो यो पाहाडको मान्छे भनौँ न एउटा विशेष गरेर यहाँ आएर यो त धेरै पुरानै उयो हो र यसको रूप चाहिँ अब बढ्दैछ हरेक साल हामीले गरिरहेकै छौँ होइन यहाँ छठ भइरहेको छ एकदमै राम्ररी अब यस साल चाहिँ अलिक विशेष भएको छ अब यो चाहिँ अब हजुरले देखिराख्नु भएको छ हाम्रो कञ्चनजङ्घा अगरबत्तीको बोर्ड पनि देखिराख्नु भएको छ यसमा चाहिँ एउटा हाम्रो घन्टाघरको यो रानी पोखरी घन्टाघर छेउको रानी पोखरीको मन्दिरको स्वरूप बनिरहेको छ यो अस्थायी रूपमा बनेको हो होइन पोहोर साल नै बनेको थियो प्रहार साल पनि पशुपतिनाथकै मन्दिर बनाएको थियो यसपालि अब छठमा चाहिँ एकदमै राम्रो र रा हामी अलि विशेष गरी धार्मिक कुराहरूमा जोडिएको कारणले गर्दा हाम्रो अगरबत्ती आइटमै यस्तो छ हामी धार्मिकसँग टाढा हुनै सक्दैनौँ होइन त्यसले गर्दा चाहिँ अब जहाँ धार्मिक कुरा हुन्छ जहाँ सामाजिक हुन्छ त्यो चाहिँ हामी एकदमै नजिक हुन चाहन्छौँ जति जे सकिन्छ होइन त्यो चाहिँ गरिरहेकै छौँ अगरबत्ती धार्मिक कुरा भएको कारणले तपाईँहरूले धार्मिक कार्यको लागि चाहिँ धेरै सहयोग गर्नुहुन्छ एकदम हजुरले जुन भन्नुभयो जस्तै धार्मिक कुराहरूसँगबाट चाहिँ हामी टाढा हुन सक्दैनौँ होइन हाम्रो आइटम पनि त्यस्तै छ जुन एउटा पूजाकै लागि एकदमै नभइ नहुने होइन अब धार्मिक कुराहरूसँगबाट हामी टाढा हुन सक्दैनौँ यो पर्व पनि यो धार्मिक पर्व पर्व भएको कारणले गर्दाखेरि चाहिँ एकदमै नजिक हुन चाहन्छौँ सकेसम्म सबैजनासँग नजिक तपाईँहरूले चाहिँ वर्षे पिछे फरक फरक खा किसिमको मन्दिर बनाउनुहुन्छ यहाँ चाहिँ हजुर हामीले भन्दा पनि यो कन्सेप्ट हाम्रो यो कमल पोखरी छठ पूजा समाज भनेर आयोजक हुनुहुन्छ हाम्रो राजेन्द्र राईहरू हुनुहुन्छ अध्यक्ष उहाँहरूको एउटा कन्सेप्ट आउँछ उहाँहरू हामी बसेर के कति गर्न सकिन्छ के राम्रो देखाउन सकिन्छ होइन यही धर्म सम्बन्धी त्यही नै अगाडि बढ्ने हो त्यसरी नै सबैजनाको डिसिजनमा चाहिँ यो मन्दिर बनाउनु भएको छ हजुर एकदमै फर्स्ट प्रायोरिटी चाहिँ अब उहाँहरूले नै कन्सेप्ट ल्याउनु भयो होइन यसपालि यस्तो गरौँ भनेर अनि उहाँहरूले भनेको कुराहरूलाई नै हामीले सहमति जनाएर होइन एकदम ठिक छ राम्रो छ यो गर्नुपर्छ भनेर अब सकेको सहयोग गरेको हो अनि यो पानी पोखरीको गहिराई चाहिँ कति छन् यो गहिराई चाहिँ अब प्रत्येक हामीले थाहा पाएदेखि नै यहाँ बनाउने उहाँहरूले भन्नुहुन्छ पोहोर सालको भन्दा यसपालि अलिक घटेको छ होइन पोहोरको भन्दा अब यसपालि अहिले नयाँ प्रोजेक्टहरू नै लागिरहेको छ के के छ कारण होइन त्यो छ पोहरारा अलिक गहिराई कम भएको छ बिस्तारै बढ्छ कि पोहोरको भन्दा चाहिँ गहिराई अलिक कम भएको छ तपाईँहरूले कमल पोखरीको मन्दिरमा मात्रै कमल पोखरीको मन्दिरमा मात्रै सहयोग गर्नु भएको छ कि अन्य मन्दिरहरूमा पनि सहयोग गर्नुभएको छठको लागि छठको लागि विशेष हामी सबै ठाउँमा पुग्ने कोसिस गरिरहेछौँ जे जति हाम्रो टिम र वर्कले जति भ्याएको छ त्यसमा गरिरहेछौँ हजुरले गौरीघाटमा पनि हामीले त्यहाँ सानोतिनो सहयोग गरिरहेछौँ सकेको होइन यसमा तपाईँको दुई तिन ठाउँ अन्त यो तराईतिरबाट पनि आइरहेछ कुरा यता कुलेश्वरमा नि हामीले गरेकै छौँ होइन अब यहाँ चाहिँ हाम्रो बाह्र तेह्र वर्षदेखि नै एकदम कञ्चनजङ्घा अगरब्तीले प्रायोजनै गरिदिएको होइन अहिले कन्टिन्यू नै गरिरहेको हो यो कुनै नयाँ सुरुवात चाहिँ होइन हाम्रो धेरै पुरानोदेखि नै हो धेरै पहिलादेखि नै विभिन्न संस्थाहरूलाई सहयोग गर्दै आउनु भएको छ आफूले सकेको सहयोग भने त अब गर्ने इच्छा धेरै हुन्छ कति के सकिन्छ हामीले सहयोग गरिरहेछौँ अहिले ठाउँ ठाउँमा हामीले चाहिँ जस्तै यो चाडबाडलाई विशेष ध्यानमा राखेर ट्राफिक पुलिसहरूसँग समन्वय गरेर कुनै ठाउँमा सानातिना बोर्डहरू लगाएर पनि कसैको ज्यान सुरक्षित हुनसक्छ कि भन्ने उद्देश्यले जस्तै कुनै ट्राफिकका सिग्नलहरू पनि हामीले बनाइदिएका छौँ नो पार्किङको बोर्डहरू नि काहीँ बनाइदिएको छौँ त्यो चाहिँ अब हामीले भनौँ न एउटा सकेको सहयोग त गर्ने हो नि त्यही नै गरिरहेछौँ हजुर काठमाडौँ न्डुमा मात्रै नभएर तपाईँहरूले तराईमा पनि सहयोग गर्दै आउनु भएको छ हजुर यो नेपालभरि नै लगभग हजुरले मुस्ताङ जानुभयो भने नै हाम्रो कुनै के देख्न सक्नुहुन्छ हजुरहरूले काञ्चनजङ्घा अगरबत्तीको <Space> देखि नेपाल अल ओभरै छ सबै ठाउँमा हाम्रो अगरबत्ती चाहिँ विशेष अब बाहिर पनि जान्छ विदेशमा पनि निर्यात हुन्छ तपाईँले चाहिँ यसको बारेमा जानकारी दिनुभयो यो कमल पोखरीको मन्दिरको बारेमा तपाईँलाई धेरै धेरै धन्यवाद हस् अरुण्यको टेलिभिजन अरुण्यको यो टिम सबैलाई धेरै धेरै धन्यवाद र विशेष हेर्ने ग्राहकहरूलाई पनि यो छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सावित्री अगरबत्ती उद्योग कञ्चनजङ्घा अगरबीबाट हस्ता धन्यवाद